थियौ तिमी अहिलेसम्म म यही चितवनमै थियो आज गाइज म जस भोटिनीको हात माग्नलाई चितवनमा आएको हो अनि जस हुन्छ रे यसको मौडियाले डेमा आउनुहोस् होला सबैजना डेमा आउनुहोस् होला है यहाँ रे बिको अहिले चाहिँ के भन्छ ब्राइट टुडी पार्टी मलाई त तिमीले च्यालेन्ज गरेको अनि जिममा च्यालेन्ज गर्छ कति स्वागत अब छोड अब हामी त अब अफ क्यामेरा के हुन्छ तपाईहरुलाई मिल्दैन अहिलेको लागि चाहिँ एउटा हक एउटा गेम खेल्दा जान्छ कस्तो यार गेम खेल्नको मान्छेलाई किन बोलाइरहेको त जान्दैन यार आलु मलाई त्यही भन्नु बोलाएको मलाई गाइस छोड्दिनँ म त के जिसुस मलाई कसम गर्नु थालेर छोड्नु म आफ्नो लाइफमा जसरी बसिरहेको छु छोड्दिनँ म मलाई कसै चाहिँदैन कसै सपोर्ट चाहिँदैन कसै साथ चाहिँदैन छोड्दिनँ देखेर बोलाएको डन कस्तो साइको मान्छेहरू के गरिरहेको मान्छे म मजा गेम खेल्दा कसम किन त्यस्तो गर्छ त मलाई भन्नु के प्र्याङ्क भएन आलफाल गर्नु पर्यो त्यस्तो प्र्याङ्क किन अब जे छ बरु त्यो सोसियल मिडियामा किन देखाउनु पर्यो म एउटा केटी च्यापेर हेर्ने प्र्याङ्क देखाइदिउँ प्र्याङ्क भनेर म गेम खेलिरहेको गेम खेलेर आएको सपोर्टर मैले फलो बढाइन्छ के गर्छु भनेको थियो म छुट्टो थियो हाम्रो छुट्टो रमाइलो त्यसमा रमाइलो हुन्छ छुट्टो रमाइलो त्यसमा म त्यसमा भुलिरहेको थिएँ हुन्छ नि म यसरी लाइभ आएको थिएँ जब मेरो जुन सिचुएसन थाहा छ तपाईँलाई त्यो बेला चाहिँ यसरी लाइभ हालेको अनि त्यो टाइममा चाहिँ अरू कोही थिएन धेरै सधैँ नभएको होइन तर भोटिल त्यो टाइममा कतिहरू सपोर्ट गरेको थियो म बोल्दैन खुसी हुन्छ अरूसँग भने म खुसी हुन्छ दिन्छु होस् होइन उसलाई उसको गीत सिटीमा उसले गरेको मलाई त्यति धेरै गरेछ न त म डिप्रेसनले जान्छ मलाई गाह्रो थियो म बाटोमा बसेर 15 दिनसम्म रोएर रक्सी खाएर लाइभ हुन्थ्यो क्या 7 बजी काम जान्छ 6 बजी लाइभ हुन्थ्यो त्यसै बसेर होइन कति गाह्रो हुन्छ त्यो टाइममा त त्यो टाइम उसले सपोर्ट गरेर थ्याङ्क यू सो मच भनेदेखि थ्याङ्क यू छ अब त्यो कुरामा होइन मैले कहिले नराम्रो भन्दिनँ कतिले भनेको अस्ति गर्लफ्रेन्ड जस्तै यस्तो भन्ला पछि म भन्दिनँ राम्रो छ ऊ एकदम स्ट्रङ मान्छे हो एउटा सिङ्गल म होइन कतिले हेर्दा हो त भने म त्यो कुरामा चाहिँ नराम्रो मान्दिनँ जब अरूले भनेको छ म त्यो कुरामा चाहिँ प्राउड ऊ माथि चाहिँ होइन प्राउड छ किन होइन ऊ माथि रेस्पेक्ट छ त्यो कुराहरू किनभने हाम्रो यसको मान्छे सिङ्गलमा उसले यति धेरै गरेर छ होइन नराम्रो भनिदिनु उसलाई नि आफ्नो छोरी लिएर बसिरहेको छ मिस्टर तामाङसँग म अस्तिसम्म रिसाएर बसिरहेको थाहा छ मिस्टर तामाङसँग झगडा भएर मैले उसलाई एकचोटि जोइन गर तेरो मिस्टर तामाङलाई भनेर मैले भनेको अनि मसँग ब्लकमा छ उसले ब्लक गरेको छ उसको लागि मैले त्यत्रो गरेको मैले पनि गरेको थिएँ मिस्टर तामाङले अस्ति तैँले त घर तेरो घर तैँले लाइभमा भिख मागेर घर चलाउनु भन्यो मिस्टर तामाङले त्यति भन्दा मलाई मन कति देखेँ त मैले मिस्टर तामाङ भेट्यो कि यस्तो कुरा गर्छु म त्यो मान्छे भनेर बस्यो लास्टमा मलाई चाहिँ देखाउँदैछ रहेछ ठिक छ जेसुस गरेर सुनारको लाइफमा म के भन्दिनँ गाई छोड्दिउँ गाई छोड्दिउँ म त्यो भन्दिनँ उसलाई नराम्रो भन्नु
सरी गाइस गरिदिनुहोस् न भन्छ लाइभमा तर किन अब प्र्याङ्क भन्छ कोही के भन्छ प्र्याङ्क भए पनि त्यस्तो चाहिँ किन देखाउनु नि प्र्याङ्क भयो भने तपाईँको गर्लफ्रेन्ड तपाईँको कोही मान्छे तपाईँको आफ्नो गर्लफ्रेन्डै नभनौँ क्लोज भएको मान्छे प्र्याङ्क भन्ने जे यसको साथ देखायो भने मन दुख्दैन नराम्रो फिल हुँदैन हो अनि छोड्नु गाइस केही कुरा नराम्रो छोडिदिनु म गेम खेल्नको लागि चाहिँ म के गरेर गेम खेल्नको फलो बढाइदिन्छ गिफ्टहरू साथीहरू पनि थियो अनि भ्युर्सहरू पनि थियो म गेम जित्छ हामीले जित्यो अनि त्यसपछि म सपोर्ट गर्छु भनेर गर्नु लागेको थिएँ गाइजहरू फलो बढाइदिएँ यता भन्दै थिएँ होइन यो ग्रुपमा जोइन भएको मान्छेहरू हाम्रो माथि छ नि राजीव क्याङ भन्ने ग्रुप त्यसमा जोइन भएको मान्छेहरूलाई मैले सबले त्यहाँनिर भन्नुभएको थियो अनि सपोर्ट गर्नुपर्छ भनेर त्यहाँ ग्रुपमा जोइन गरेर बोलाएको थिएँ यसो फलो बढाइ सपोर्ट गरिदिन्छ भने बस्दै थिएँ अब के देखेर चाहिँ बोलाएको रहेछ अनि म त डनसँग च्यालेन्ज भइरहेको थियो के पऱ्यो भनेर मैले डनसँग जोइन गर्नु खोजिरहेको थिएँ लास्ट अनि यही देखेर बोलाएको छ भने केही कुरा चाहिँ उनीहरू किन देखाउनु पर्यो म चाहिँ कोहीसँग जोइन गरेर नर्मल बोलहरू पनि प्ले भयो यताउता हुँदैन त्यस्तो गरेर के गर्नु देखाउनु सरी गाइस म तपाईँहरूले अहिले को हुनुहुन्छ सपोर्ट गर्नुभयो तपाईँहरूले सपोर्ट गर्छ तर एकछिन मुड खराब भएर एकछिन बस्नु होला है म सबै सपोर्ट गर्छु जो गिफ्टर सपोर्ट गर्ने भ्युअर्सहरू है सबैलाई म सपोर्ट गर्छु गाइस एकछिनमा पक्नु होला मैले सपोर्ट गर्छु भनेर बोलाएको छु मैले विश्वास त्यसरी सपोर्ट गर्छु गाइस तपाईँहरूले सपोर्ट गर्नुभएको गेम जिताउनु थ्याङ्क यू सो मच बस्दै गर्नु होला एकछिन Sorry, Rajiv. गेम चाहिँ भन्दै थिएँ चाहिँ त्योहरू होला अब त्यस्तै भयो अब के गर्नु सुन किन तिमी गेम खेल्छु भनेर चाहिँ किन फेरि रोको अनि यस्तै हैन पछि खेल्छिन् न साथी होइन खेल्न त पछि नै खेला केही भएन मैले भनेको मेरो चाहिँ सबैजनाले ऊ के अरे त्यो अघि के अरे राजीव अघि गेम खेल्न जान्छु भनेर के अरे रुइरहेको छ भन्दै थियो अनि मैले किन रुनु पर्यो त्यति छोड्दै भनेको प्र्याङ्क पनि हुन सक्छ नि त प्र्याङ्क होइन फिल हुँदैन अनि अब फोन गर लाइभ फोन गर ल म गएको कसै भन्छु नि ल ओके म लास्ट इमोसनल मान्छ अरू केटाहरूले गाली मान्छेहरू एग्रेसिभ भएर सिधै गाली दिन्छ तर मलाई कोहीलाई गाली दिनु मन लाग्दैन गेम खेल्दाखेरि मलाई कति गाली दिन्छ तर म गाली दिने मन लाग्दैन होइन म बरु इमोसनल मान्छे उयो भयो रुन्छ भाइ भएन रुन्छ भाइ फेरि हाल्ने नामी राख्दैछ राख्दैछ मलाई केही फरक पर्दैन मनेदेखि म हम्बल मान्छे मलाई गाली आउँदैन अब म जोसुकै भनौँ केटी एक्सपिरियन्स हुन्छ जे भनौँ त्यही हो म अब गाह्रो भएपछि हाँसिले मलाई मुखबाट गाली निकाल्नु मन लाग्दैन त्यही हो के गर्नु
के खानु होला त्यही ओइ मैले कसम मानेको तपाईले हैन सरी म रेस्पेक्ट गरेर बोल्छु गेमहरुको गेम नहुन्छ अरु बेला बेला हुन्छ अब मैले त अब तपाईले के भन्छ जिस्किएर राख्नु भएको होला लाइभमा एउटा कन्टेन्ट मात्र होला भने अब साच्चै माया गर्नु हुँदो रहेछ मलाई थाहा थिएन आइ एम सरी मलाई त के थाहा हैन साथी हो माया गर्नुपर्छ माया हुन्छ छैन सबले तिमी रोइरहेछ भन्दै चाहिँ डरले पनि रोइ अब मलाई होला भने के भन्नु अनि केही नि भएको छैन किन रोक्नु अब नराम्रो फिल भएपछि आशा हुन्छ अनि के चाहिँ नराम्रो फिल भएर गाइज नराम्रो सरी कसैले मलाई आफ्नो लाइफ जस्तो जिन्सहरूले पाउँछ मैले त्यस्तो के भनेको छैन अनि उहाँ जस अब बस्न सकिन त्यही हामी ड्याप गऱ्यो ब्रान्डेड के बनाएको म त्यतिकै हेलो भन्न के छ डन ओहो गेम जित्यो भाइ हजुर लो बेस्ट अफ लाग्छ ल यसो म गर्दैन अहिले चाहिँ के भएर होइन छैन ल मैले Well, let's kill it down. Emotionally
यस्तो छ अलिकति मतलब भनौँ न इमोसनली अलिकति उसलाई थाहा छ म यस्तो प्रेम के भए पनि यहाँ अगाडिमा देखाएपछि नराम्रो लाग्छ यदि जे भए पनि नभने हामी बोलिरहेछौँ मान्छे त्यसो गर्दाखेरि एक्कासी नराम्रो फिल लाग्छ भने केटी छ नि होइन के छैन होइन अब आँखाबाट आँखा आइहाल्छ फेरि तर त्यस्तो गर्ने चाहिँ गाई छैन प्याङ्गै भए पनि तर त्यो भने चाहिँ गलत कुरा हो होइन गलत कुरा हो दाजु त्यो नराम्रो कमेन्ट नकुदाउनु त्यो चाहिँ गलत कुरा आफ्नो गर्लफ्रेन्डलाई आफ्नो बोयफ्रेन्डलाई कसैले होइन देखाइदियो भने हक अङ्गामा मारिदिरहेछ त्यो राम्रो तपाईँको अब तपाईँको बुढीलाई तपाईँको गर्लफ्रेन्डलाई कसै मान्छेले हक गर्छ त्यसलाई कस्तो लाग्छ कस्तो हुन्छ त्यति बेला होइन धन्न पो मन थामेको छ 20 कि तिमीहरूको होइन उसको भ्युअरको लागि जिस्किएको सम्बन्ध हुनु पर्यो होइन साँच्ची नै दिदीले माया नै त्यसरी लाइभमा देखाउनुपर्छ नराम्रो लाग्छ यदि होइन मलाई नै बोलाएर मलाई इग्नोर गरिदेऊ बुढचिल पारेर देखाइदियो ए मलाई त्यही भनेको होइन टिकटकमा बोल्दैमा जिएफ पनि हुन्छ भने उनीहरू मैले अहिलेसम्म गर्लफ्रेन्ड भएन होइन अरू कुराहरू केही कुराहरू पनि भनेको छैन त्यही पनि त्यसरी टेन्सन होइन भाइ मलाई कि लाइभ गरेर ढाक्न लाग्छ बाहिर आएर फोन गर्नु होला टेन्सन लिएर उता आएर के भन्नुहुन्छ भने छोडिदियो केही नभन्नु इग्नोर गरिदियो बोल्यो कमेन्टमा बिर्सानेहरू चाहिँ मार्क्न नजिक भयो गाडी मारिदिनु त्यस्तै हो कमेन्टमा मान्छे राम्रै गरिरहेको राम्रो कुराहरू गरिरहेको कतिपय मान्छे नराम्रो देख्छ होइन त्यस्तै हो कमेन्टमा त्यस्तो धेरै गर्नु हुँदैन अब कतिपयले नराम्रै भन्ने तर म चाहिँ सपोर्ट गर्छु मलाई राम्रो लाग्छ है उहाँ चाहिँ अघिदेखि सपोर्ट गरिरहेको हाम्रो समर्थन छन् गाइज लेट्स गो कसको समर्थन छन् ओके हामी ओके इन द च्याट सबैजनाले 7000 जना गाइज लेट्स गो ओके इन द च्याट ओके लेट्स गो सबले यति धेरै कुरा लेट्स गो गाइज यो अन्त माया छ यस्तै हुने अब 7000 जना हेर्दै हुन्छ 7000 जना 5000 जना मन पराउने हेरेर कमेन्ट मार्ने 7000 का कति 3500 जना 4000 जनाले मन परायो बारेको त्यो 3000 जनाले मन परायो भने बहुमत आयो त बहुमत सपोर्ट गर्नुहोस् थ्यांक यू सो मच अनि मैले अहिलेसम्म नराम्रो भएको छैन भाइ म पनि लाइभमा बसेर आनन्दले माया छ लेट्स गो 5 त्यो कुराले #माया छ इन द च्याट गाइज लेट्स गो माया छ इन द च्याट गाइज
सबैजनाले माया चाहन्छ कतिजनाले यत्रोजनाले सबैले सबै नराम्रो कमेन्ट सबैजनाले राम्रो कमेन्ट गर्ने नराम्रो कमेन्ट गर्ने यता अघि म हेरेर यता यस्तो कमेन्ट यति धेरै कुदिरहेको थिएँ क्या आफ्नो गर्लफ्रेन्ड त आफ्नो ल माया चाहिँ हाम्रो समर्थन म धेरै खुसी छु अस्तिमा पनि मलाई धेरै नै थियो अब त्यो टाइममा यस कति सम्झाएको अब म लाइभ बस्छु